नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटे। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन्, 18 महिनापछि ढल्यो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार, काङ्ग्रेस र एमालेबीच नयाँ समीकरण बनेसँगै एमाले सरकारबाट बाहिरिएपछि अल्पमतमा परेका प्रचण्डले एकै कार्यकालमा शुक्रबार 5 पटक लिएको विश्वासको मत प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले अस्वीकृत, उपस्थित 258 जना सांसदमध्ये 194 को अविश्वास प्रचण्डको पक्षमा 63 मत मात्र। विभिन्न प्रकरणको फाइल खोल्दा बेचन झा र प्रतीक थापाहरू पक्राउ पर्ने क्रम सुरु भए पछि सत्ता समीकरण परिवर्तन भएको गृहमन्त्री रवि लामिछानेको दावी, आफूले कानून बमोजिम कसैलाई कारबाही गर्दा लोकतन्त्र र प्रेस स्वतन्त्रता खतरामा परेको टिप्पणी भएको जिकिर, नारायणगढ मुगलिन सडक खण्डको सिमल तालमा बस सहित बेपत्ता भएका यात्रुहरूको खोजी कार्यलाई तीव्रताका साथ अघि बढाउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण, मनसुनका कारण उच्च जोखिमका सूचना जारी भएका सडक खण्डमा रात्रिकालीन सवारी चलाउन रोक लगाइने गृहमन्त्रीको जवाब, मुलुकलाई स्थिरता दिँदै संविधानलाई गतिशील बनाउनका लागि ठूला राजनीतिक दलहरू एक ठाउँमा आएको नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकको दावी, एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा संविधानको धारा 76 अनुसार नै नयाँ सरकार गठन हुने भनाई। अन्तर्राष्ट्रिय समाचारमा, केन्याका राष्ट्रपति विलियमद्वारा सरकार विरोधी हप्तौँको प्रदर्शनपछि मन्त्रीहरू बर्खास्त, व्यापक छलफलपछि फराकिलो नयाँ सरकार बनाउने विलियमको भनाई। र खेल समाचारमा, भारत र श्रीलङ्का बीच यसै महिनाको अन्त्यमा हुने T20 र एक दिवसीय सिरिजको तालिका सार्वजनिक लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पद मुक्त, प्रचण्डको विश्वासको मतको पक्षमा 63 सांसदको मत, विपक्षमा 194 मत, नेमकिपा तटस्थ। मुलुकमा सुशासन कायम हुने डरले काङ्ग्रेस एमाले गठबन्धन बनेको प्रचण्डको तर्क, मुलुकलाई स्थिरता दिँदै संविधानलाई गतिशील बनाउनका लागि ठूला दल एक ठाउँ आउनु परेको रमेश लेखकको दावी। पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका 2 बसको खोजी कार्य तीव्र, गोताखोर सहितको सुरक्षा संयन्त्र परिचालन। सरकार विरोधी हप्तौको प्रदर्शनपछि केन्याका राष्ट्रपति विलियम रुचोद्वारा मन्त्रीहरू बर्खास्त, फराकिलो नयाँ सरकार बनाउने उल्लेख। र रोहित चन्दले इन्डोनेसियन क्लब पेर्सिक केजुरीबाट लगातार 3 सिजन खेल्ने, 3 सिजनका लागि सम्झौता भएको क्लबद्वारा जानकारी। सरकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको छ। शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न असफल भएपछि प्रचण्ड पदमुक्त हुनुभएको हो। बैठकमा उपस्थित 258 मध्ये प्रचण्डको पक्षमा 63 मत मात्र परेको छ भने विपक्षमा 194 मत परेको छ। त्यस्तै नेमकिपाका एक सांसद तटस्थ रहेका थिए। अन्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या 258 रहेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 उपधारा 2 प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत र प्रस्तावको मत दिन भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 नियम 155 उपनियम 4 प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 उपधारा 3 प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
कांग्रेस र एमालेबीच सत्ता साझेदारीका लागि सात बुधे सहमतिपछि अल्पमतमा पर्नुभएका प्रचण्डले शुक्रबार संसदमा विश्वासको मतका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सुशासन कायम हुने डरले कंग्रेस एमाले गठबन्धन बनेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधिसभाबाट विश्वासको मत लिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकारको ध्यान मुलुकको समृद्धि र सुशासनमा केन्द्रित भएको र मुलुकमा सुशासन हुने भय र डरले कंग्रेस एमाले गठबन्धन बनेको बताउनु भएको हो। उहाँले रहस्यमय ढङ्गले संविधानमा छेडखानी गर्ने प्रयास भएको र कंग्रेस एमाले गठबन्धन प्रतिगमनतर्फ उन्मुख रहेको आरोप लगाउनु भयो। नियत सफा भए दुई ठुला दल मिल्न बन्द कोठा र मध्यरात चाहिन्छ भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। प्रचण्डले दुई दललाई कसले मिलाएको हो भन्ने प्रश्न भएको भन्दै राष्ट्रिय सहमतिको नाममा जनतालाई गुमराहमा राख्न खोजिएको धारणा राख्नुभयो। उहाँले आफू अल्पमतमा परेपछि संसद विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेकाहरूले आफूलाई नैतिकताको पाठ पढाउने प्रयास गरेको तर्क गर्नुभयो। उहाँले संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा ठूलो लगानी भएको उल्लेख गर्दै यसलाई माओवादीले कमजोर नबनाउने र बनाउन पनि नदिने स्पष्ट पार्नुभयो। उत्पीडित वर्ग क्षेत्र लिङ्ग समुदायको दशक लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलटी कसेर जनताको साथ लिएर बचाइएको भन्दै उहाँले आउने दिनमा पनि त्यसरी नै बचाइने जिकिर गर्नुभयो। अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ त्यो रेकर्ड इतिहासमा सुरक्षित छ, कसैले मेटाएर मेटिने छैन। सम्मानित सदनबाट मैले विश्वासको मत पाउँला या नपाउँला, म प्रधानमन्त्री रहँला या नरहँला, त्यसमा म बिल्कुल चिन्तित छैन। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन। पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो, तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए, आदर्शले जोडेको भए, एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन। तर त्यो डरले जोड्यो तपाईँहरूलाई, डरले, भयले। त्यो डर जसले तपाईँहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईँहरूलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली कङ्ग्रेस र एमाले मिल्न खोज्नु भएको छ, तपाईँहरूको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन मूल्याङ्कन गर्नुभएको छ? म तपाईँहरूलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु। मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ। सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन्। संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका, बेलायत, भारत, त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिले मिलेर सरकार बनाएका छन्? जसलाई तपाईँहरू अझ विशेष रूपले आदर्श ठान्नुहुन्छ, एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ। अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नुभएको त होइन पक्कै पनि। संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन। यहाँ त नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईँहरूले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने
जमर्को गर्दै हुनुहुन्छ, तपाईँहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईँहरूको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्, त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ, झुटमुट र कुतर्क मैले त्यो सबै भने भने यहाँ तपाईँहरूलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ, हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ। कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईवटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न। मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईँहरूको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईँहरू दुईवटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो, मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन। सभामुख महोदय, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामीले लामो र खुला छलफलपछि सामन्ती निरङ्कुशता विरुद्धको बाह्र बुन्दे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ। तत्कालीन सात राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन विधिको शासन सुरु गरेँ, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन, तपाईँहरूलाई कसैले मिलाएको हो, किन मिलाएको हो, किन मिलाएको हो, घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पङ्क्ति र जनतालाई गुमराह गर्ने कोसिस भइराखेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन, राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर रा, विचार विमर्श गरेर मात्रै राष्ट्रिय सहमति हुन सक्छ। अनौठो त के भयो भने दुई दलको बिचमा सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म त्यो सबै कथा अहिले भन्न चाहन्न। भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो, म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो, के हो एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो, होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी, र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अप्नाउनु पर्छ दुईवटा ठुल्ठुला दलहरूले,
साथीहरू, राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईँहरू विमर्श होइन, तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ, तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईँहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो? आज जुन समूहले तपाईँहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईँहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता छ। प्रचण्डले वस्तुत सरकारको सफलता नै सरकार ढाल्ने विडम्बना बन्न पुगेको जिकिर गर्नुभयो। उहाँले विभिन्न प्रकरणको अनुसन्धानलाई सक्रिय रूपमा अघि बढाउन खोज्दा अहिलेको परिस्थिति सिर्जना भएको समेत बताउनु भयो। विश्वासको मात्र प्रधानमन्त्रीको पदका विषयमा आफू कहिले चिन्तित नभएको उल्लेख गर्दै उहाँले दलहरूलाई पारदर्शी राजनीति गर्न सुझाव दिनुभयो। प्रचण्डले संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको स्मरण गर्नुभयो। उहाँले जनताले शक्ति देखाउने बेला आएको भन्दै जनताले शक्ति नदेखाए देश अप्ठ्यारो अवस्थामा जाने उल्लेख गर्नुभयो। प्रचण्डले बालुवाटारबाट सिंहदरबारको शासन चलाउने गलत परम्परा तोडेको भन्दै आफ्नो नेतृत्वको सरकार राम्रो अङ्कका साथ उत्तीर्ण भएको दावी समेत गर्नुभयो। नेपाली कङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले मुलुकलाई स्थिरता दिँदै संविधानलाई गतिशील बनाउनका लागि ठूला राजनीतिक दलहरू एक ठाउँमा आएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलका क्रममा लेखकले सदनमा हरेक महिना विश्वासको मत लिनुपर्ने अवस्था अन्त्य गर्दै राजनीतिक स्थिरता कायम गर्नका साथै समय सापेक्ष संविधानलाई गतिशील बनाउनका लागि एमालेसँग सहकार्य गरिएको बताउनु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने भाषण सुनिए पनि व्यवहारमा नदेखिएको र स्टन्टको राजनीति बाहेक केही हुन नसकेको जिकिर गर्नुभयो। मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्ने गरी दुई दलबीच सहमति भएको उहाँको भनाइ छ। लेखकले संविधानलाई जनताको आवश्यकता अनुसार संशोधन गर्ने भन्दै संशोधनका नाममा मुलुकलाई पछि ढकेल्न खोजेको आरोप सत्य नभएको बताउनु भयो। त्यस्तै उहाँले सदनमा दुई ठूला राजनीतिक दलहरू मिले लोकतन्त्र कमजोर होला कि भन्ने आशंका चिर्नका लागि माओवादीले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। सामान्य प्रधानमन्त्रीजीले प्रारम्भमै भन्नुभयो दुईटा ठूला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष थोरै कमजोर हुन्छ कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता मेरो आदरणीय नेता सामान्य प्रधानमन्त्रीजीको मात्रै होइन, मैले पत्र पत्रिका मार्फत विज्ञहरू विशेषज्ञहरू राजनीतिक शास्त्रका ज्ञाताहरूको पनि यो कुरा म सुनिराखेका छु। तर आज सम्मान्य प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोस्टममा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई। किनभने बरु एउटा अलिकता गल्ती भएछ कि ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गऱ्यौँ कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेका छु। राष्ट्रको विकास निर्माणको अभियानलाई अगाडि बढाउने उद्देश्यका साथ भएको आज पुँजीगत खर्चको स्थिति के छ? के हामीले साँच्चीकै पुँजीगत खर्च ठिक ढङ्गले खर्च गर्न सकेका छौँ? साँच्चीकै हामीले विकासको लक्ष्य प्राप्त गर्न सकेका छौँ? छैनौँ। त्यसो भएको हुनाले राष्ट्रको विकास निर्माणको गतिलाई अगाडि बढाउने उद्देश्यका साथ सहमति भएको हो। अर्थतन्त्रमा शिथिलता छ, सङ्कुचन छ, दबाव छ, यसलाई अन्त्य गरेर व्यावसायिक वातावरण सिर्जना गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यका साथ सहमति गरिएको। के आग्रह गर्न चाहन्छु भने संविधानको संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यसलाई थप सुदृढ गर्नका लागि गर्ने। कतिपय कमरेडहरूले संविधान संशोधनको कुरा गर्दा पश्चगमन देख्नुहुन्छ, यो पश्चगमन होइन, अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनका लागि यो गर्ने हो। म यो आग्रह गर्न चाहन्छु, संविधानकै पाठ गर्नका लागि लेखेको पुस्तक होइन, म संविधानको धारा 265 तर्फ सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु।
संविधानको धारा 265 ले के भन्छ भने यस भागमा लेखिएका विषयहरूको बारेमा 10 वर्षपछि पुनरावलोकन गराए भन्छ। संविधान आफैले के कुराका बारेमा 10 वर्षपछि पुनरावलोकन गर भनेर भनिराख्या छ भने त्यो संविधानमा के पश्यगमन हो? संविधान लागू गर्दा, अभ्यास गर्दा, संविधानका विषयहरूमा अगाडि बढ्दै गर्दा कहाँनिर सबल पक्ष देखिए, कहाँनिर कमजोर पक्ष देखिए, कहाँनिर कमी कमजोरी रह्यो, कहाँनिर जटिलता रहे, कहाँनिर सहजता रहे भनेर मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ? र त्यो मूल्याङ्कन गरिसकेपछि संविधानलाई थप समृद्ध गर्ने कुरा कहाँनिर बेठिक हुन सक्छ? यो लोकतान्त्रिक संविधानलाई कमजोर गर्ने कुरामा काङ्ग्रेसका माथि आक्षेप गर्ने, कल्पना र अनुमानका भरमा विभिन्न खालका भाष्य निर्माण गर्ने काम बन्द गरिनुपर्छ। यो संविधान हामीले ल्याएको, यो संविधानको रक्षा हामी गर्छौँ। लेखकले अब एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा संविधानको धारा 76(2) अनुसार नै नयाँ सरकार गठन हुने बताउनु भयो। उहाँले मुलुकको अर्थतन्त्रलाई सुधार गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउन नयाँ सरकारले प्राथमिकताका साथ काम गर्ने जिकिर गर्नुभयो। पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका 2 बसको खोजी कार्य तीव्र पारिएको छ। नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित सिमलतालमा लेदोसहितको पहिरो खस्दा त्रिशुली नदीमा शुक्रबार बिहान 2 बस खसेका थिए। बसमा 65 सवार रहेको बताइएको छ। नदीमा पानीको सतह बढेकाले पानी परिरहेकाले उद्धारमा केही कठिनाई भइरहेको प्रहरीले जनाएको छ। नेपाली सेना र सशस्त्र प्रहरी बलको गोताखो टोलीले डुङ्गामा खोजी थालेका छन्। चितवन प्रहरी प्रमुख भावेश श्रीमालले नारायणगढ मुगलिन सडकमा 2 बस पहिरोले बगाएको खबर प्राप्त गर्ने बित्तिकै घटनास्थलमा पुगेर खोजी कार्य जारी राखेको जानकारी दिनुभयो। काठमाडौँबाट आएको बसका 3 भने उद्धार गरेर उपचार भइरहेको उहाँले बताउनुभयो। यहीबाट चाहिँ अब राजमार्गमा ठुलो पानी परेर ठाउँ ठाउँमा बाटो डिस्टर्ब भएका अवस्था थिए। डिस्टर्ब भएकोमा एकछिन क्लियर गराउँदै यातायात सुचारू भइरहेकै अवस्था थियो। 81 यही ठाउँमा पनि बाटो क्लियर थियो। पहिला अलिकति पहिरो गएर डिस्टर्ब भयो भन्ने कुरा हो। बाटो सुचारू थियो, सुचारू भइसकेपछि नर्मल थियो, हाइवे सबै नर्मल थियो। करिब 2:45 एकछिन खबर आयो चाहिँ त्रिशुलीमा चाहिँ गाडी चाहिँ पहिरो व्यवसायको पहिरो आएर चाहिँ बाटो दुईवटा बस त्रिशुलीमा चाहिँ गएको छ भन्ने कुरा आएपछि तत्काल हामी सिडु साहबसहित हामी सुरक्षाका सबै सहको सबै टोली यता आयो रेस्क्यु गर्नलाई लागि पनि र बाटो चुवाउनुको लागि पनि। त्यही बेलामा चाहिँ कालीखोमा पनि ठुलो पहिरो गएको थियो। यता यातायात सञ्चालन गर्नको लागि त्यो मेसिनहरू आउनलाई पनि हामीलाई एकछिन टाइम लाग्यो। तिन ठाउँ ठाउँमा पहिरो गएको भएर त्यो बाटो डिस्टर्ब भयो र अहिले सहस्रको कुलिन्दारबाट गोताखो सेटको टोली आएर रेस्क्यु गरिरहेको छ। अहिले रेस्क्यु हुँदा पनि सर्च गरिरहेको छ। अब प्रारम्भिक बुझाइमा भन्दाखेरि त्यति बेला त्यो एउटा ड्राइभरले चालकले चाहिँ प्रत्यक्ष रूपमा उनीहरू सँगसँगै आएको ड्राइभरले भनेअनुसार दुईवटा गाडी ठ्याक्कै क्रस गर्ने बेलामा 81 आयो। मैले हेर्दा हेर्दै 2 गयो भनेर उसको प्रत्यक्षदर्शी ड्राइभरको चाहिँ भनाइ छ। त्यसमा तिनजना यात्रुहरू जुन काठमाडौँबाट आएका बसको 3 यात्रुहरू त्यो रेस्क्यु गराएको छ। त्यो ड्राइभरले एकजना उसलाई तानेर उद्धार गरेको हुन्छ। त्यो 3 हामीले भर्तुमा हस्पिटल पठाएको छ। उसँग बुझ्ने कुरा पनि भइरहेको छ। अहिले सर्च नेपाल आर्मीको पनि छ र सहस्रको पनि गोदाको सहितको टोलीले सर्च गर्ने काम भइरहेको छ। अहिले यो पत्ता लगाउन किन गाह्रो भइरहेको छ? निश्चयमा पानीको लेभल अलिक बढेको छ। गहिरो पनि भयो, गहिरो भएको कारणले पनि होला। विभिन्न अब प्रविधिले त्यहाँ गोदाको सहितको टोलीले अब त्यसलाई सर्च गर्ने काम गरिरहेको छ। हेरौँ केही। काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र बिरगन्जबाट काठमाडौँ आउँदै गरेको एन्जल लेखिएको बस पहिरोले बगाउँदा त्रिशुलीमा खसेको थियो। गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 रहेका थिए। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि प्रचण्ड सिधै शीतल निवास पुग्नु भएको थियो। सो क्रममा उहाँले आफ्नो कार्यकालमा सरकारलाई गरेको सहयोगप्रति राष्ट्रपतिलाई धन्यवाद दिनुभएको बुझिएको छ। त्यसअघि उहाँले प्रतिनिधि सभामा विश्वासको मत गुमाउनु भएको थियो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नयाँ सरकारको दावी गर्न एमाले काङ्ग्रेस तयारी अवस्थामा रहेको बताउनु भएको छ। शुक्रबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले राष्ट्रपतिबाट नयाँ सरकार गठनका लागि आह्वान हुने बित्तिकै दावी प्रस्तुतका लागि तयारी अवस्थामा रहेको बताउनु भएको हो। उहाँले नयाँ सरकार बन्न ढोका खोलेको र एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार गठनका लागि दावी प्रस्तुत हुने जिकिर गर्नुभयो। संसदको आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफ्नो एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो। त्यस आधारबाट नयाँ सरकार बन्ने ढोका खुलेको छ। संसदबाट आजको बैठकको परिणाम सामान्य राष्ट्रपतिज्यूका केही बेरमा पुग्नेछ। सामान्य राष्ट्रपतिज्यूकोमा संसदको आजको बैठकको परिणाम पुगिसके पश्चात सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका सदस्य र संसद दलका नेता सदस्य केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दावी प्रस्तुत गर्नेछौँ। केही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ, यति भन्नुभयो। मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भने सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ। त्यस्तै एमाले नेता योगेश भट्टराईले अब संविधानको धारा 76 दुई अनुसारकै सरकार बन्ने बताउनु भयो। उहाँले काङ्ग्रेस एमालेका साथै अन्य केही दलले पनि नयाँ सरकार गठनका लागि समर्थनमा हस्ताक्षर गरेको जानकारी दिनुभयो। विश्वासको मत मतदानको प्रक्रियाबाट टुङ्गो लाग्दा यो प्रतिनिधि सभाको बहुमतले उहाँलाई विश्वास गरेमा उहाँको मत असफल भयो, त्यसकारण अब नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया भनेको सङ्घीय संसदबाट, प्रतिनिधि सभाबाट, सचिवालयबाट सम्माननीय राष्ट्रपतिज्यू समक्ष यहाँको प्रक्रियाको जानकारी गराउने हुन्छ पहिलो स्टेप। त्यसपछि प्रधानमन्त्रीजीले सरकार राष्ट्रपतिजीले सरकार गठनको निम्ति आह्वान गर्नुहुन्छ। अब 76-2 हुन्छ कि 76-3 हुन्छ कि भन्ने विवाद यो अहिले गरिनुपर्ने विवाद होइन, यो हाम्रो संविधानले निर्तोल गरेको छ र विगतका अभ्यासहरूले पनि यसलाई पुष्टि गरिसकेको छ र सर्वोच्च अदालतको व्याख्याले पनि यसलाई पुष्टि गरेको छ। त्यसो हुँदा धारा 76-2 सरकार बन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमति भइसकेका छ। नेकपा एमाले नेपाली कङ्ग्रेस हुँदा मात्रै पनि बहुमत पुग्छ र अन्य विभिन्न दलका संसदीय दलका नेताहरूले पनि समर्थन जनाउनु भएको छ राष्ट्रपति कोमा पठाउने पत्रमा। त्यसो हुँदा आज विश्वासको मत जति प्राप्त भएको छ त्यो सबै मत नयाँ सरकार गठनको निम्ति पनि समर्थनमा प्राप्त हुन्छ। अब पछि त्योभन्दा बढी पनि प्राप्त होला, तर अहिले कमसेकम न्यूनतम त्यो प्राप्त हुन्छ। तर 76-2 भनेको संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बन्ने सरकार हो। त्यो सरकार माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संसदमा अरू दलहरूले पनि त्यसलाई समर्थन गर्नुहुन्छ। यो सरकार कङ्ग्रेस यो सरकार चाहिँ माओवादीको निर्णय र नेतृत्वमा निर्देशनमा बन्ने होइन, एमाले अथवा काङ्ग्रेसको निर्देशनमा बन्ने पनि होइन, यो संविधानको व्यवस्था अनुसार बन्ने हो र हामीले विगतमा गरेका अभ्यासहरू प्र्याक्टिसहरूको त्यो अनुसार बन्ने हो। त्यसो हुँदा हामीले यस्ता अभ्यासहरू प्रदेशमा पनि गरिसक्यौँ, यहीँ प्रतिनिधिसँग पनि गरिसक्यौँ, अघिल्लो संसदको कालमा पनि गरेका छौँ, त्योभन्दा पहिले पनि गरेका छौँ। स्वयं प्रचण्ड कामरेड नै अघिल्लो कार्यकालमा केपी ओली पछाडि जुन उहाँ प्रधानमन्त्री हुनुभयो केपी ओलीलाई दिएको समर्थनलाई फिर्ता लिएर उहाँ कुन धाराबाट बन्नुभयो, तिनबाट बनाए त होइन, त्यति बेला पनि ठुलो दल त नेपाली कङ्ग्रेस थियो,
उहाँ त प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको समर्थनमा भनेपछि उहाँ आफै त्यो अभ्यास गरेर आएको मान्छे हो अनि उहाँकै मुख्यमन्त्रीजीहरूले त्यो अभ्यास गरिसक्नु भएको छ प्रदेशमा अनि सर्वोच्च अदालतको व्याख्या पनि यस सन्दर्भमा 51 सालदेखि नै यो व्याख्या हुँदै आएको छ जुन धाराबाट प्रधानमन्त्री बन्ने सुनिश्चितता छ भोलिको विश्वासको मत प्राप्त गर्ने सुनिश्चितता छ सरकार बन्ने भनेको बहुमतको बहुमत हुने सुनिश्चितता नै हेरिन्छ राष्ट्रपतिले पनि बहुमत हुने सुनिश्चितता कहाँ हो त्यो हेर्नुहुन्छ फाडफाड ठुलो समस्या होइन यो त एकदमै माइनर समस्या हो अब त्यो एकछिनमा बसेर टुङ्गिने कुरा हो कतिपय हामी चाहिँ पहिलेदेखि नै सैद्धान्तिक बहस यसमा के गरेका छौँ भने मन्त्रालयको भागभन्डा चाहिँ अब विकासीय मन्त्रालयलाई पनि सबै पार्टी मिलाएर लिने त्यसपछि अब प्रशासनिक मन्त्रालयहरू छन् त्यसलाई पनि मिलाएर लिने अर्को सामाजिक सेवा सम्बन्धी मन्त्रालय छन् जस्तो शिक्षा स्वास्थ्य लगायत यसलाई पनि मिलाएर लिने यो तिनवटा क्याटेगोरीमा मन्त्रालय बाँडेर पहिलेदेखि नै बाँडफाँड गर्ने चलन छ यो संयुक्त सरकार बन्ने अभ्यास यो पहिलो होइन त्यसैले यस्तो अभ्यासमा हामी धेरै समय लाग्दै लाग्दैन पोख्त भइसकेको बेला समय हो त्यसैले यो धेरै समय लाग्दैन उहाँले मन्त्रालय बाँडफाँड ठुलो समस्या नभएको भन्दै सरकारको दावी प्रस्तुत हुने बित्तिकै टुङ्गो लाग्ने उल्लेख गर्नुभयो प्रतिनिधि सभाका सांसदहरूले नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा बस सहित बेपत्ता भएका यात्रुहरूको खोजी कार्यलाई तीव्रताका साथ अघि बढाउन सरकारको ध्यान आकर्षण गराएका छन् प्रतिनिधि सभाको शुक्रबारको बैठकको आकस्मिक समयमा उनीहरूले नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसाएर करिब 5 दर्जन यात्रु बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गर्दै खोजी कार्यलाई तीव्रता दिन सरकारको ध्यान आकर्षण गराएका हुन् साथै उनीहरूले मनसुन अवधिभर जोखिमयुक्त सडक खण्डमा रात्री बस सञ्चालनमा रोक लगाउनु पर्ने जनाएका छन् सांसद शङ्कर भण्डारीले भारी वर्षाका कारण तराई क्षेत्रमा डुबान र पहाडी क्षेत्रमा पहिरो जाने क्रम जारी रहेकाले सिङ्गो सदन एक भएर नेपाली नागरिकको जीवन रक्षाका लागि जुट्नुपर्ने बताउनुभयो उहाँले चितवनमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै खोजी कार्यलाई तीव्रता दिन आग्रह गर्नुभयो जलवायु परिवर्तनको प्रभाव र मौसमविदहरूको पूर्व चाहिँ अनुमान अनुसार अहिले देशैभरि भारी वर्षाको कारणले तराई क्षेत्र डुबान हिमालय पहाडी क्षेत्र पहिरो जाने क्रम तीव्र छ यसै सन्दर्भमा भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार मुगलिन नारायणघाट खण्डमा 2 बस नदीमा डुबेको समाचार प्राप्त भएको छ नेपाली सेना प्रहरीहरू र उद्धारकर्ताहरूले चाहिँ उद्धार कार्य जारी राख्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद छ सफलताको शुभकामना पनि छ सिङ्गो सदन सामान्य सहभागीज्यू मार्फत मेरो फेरि पनि आग्रह छ सिङ्गो सदन एक भएर देशवासीको रक्षाको लागि सुरक्षाको लागि र अब अन्य भोलिको दिनमा बढी धनको क्षति नहुने परिस्थिति सिर्जना गर्नको लागि हामीले भूमिका खेल्न आवश्यक छ तहट र पर्सा अहिले शोकमा छ त्यस्तै सांसद प्रभु शाहले नारायणगढ मुगलिन सडक खण्डमा बस बेपत्ता भएपछि सिङ्गमुलुक स्तब्ध भएको बताउनु भयो बस र यात्रुको अवस्था र उद्धारको कामका बारेमा सरकारले जवाफ दिनुपर्ने उहाँले बताउनु भयो उहाँले सो क्षेत्रमा हरेक वर्ष पहिरो जाँदा पनि राज्यले ध्यान नदिँदा यस वर्ष पनि दुःखद घटना घटेको उल्लेख गर्नुभयो सिङ्गै देश स्तब्ध छ काठमाडौँबाट रौतहटको लागि हिँडेको बस वीरगन्जबाट काठमाडौँको लागि हिँडेको बस नारायणगढ मुङलिङ सडक खण्डको सिमल तालमा जो खसेर अहिले बेपत्ता छ त्यसले देशलाई स्तब्ध बनाएको छ र यो त्रिशुली नदीमा खसेको बस र यात्रीहरूको अवस्था के छ सरकारको जवाब चाहन्छौँ त्यसको उदार कार्यमा के भइरहेको छ अहिले 8 घन्टा बितिसक्यो बस फेला परेको छैन राज्य यति निरीह हो सरकार यति कमजोर छ जसले बस पत्ता लगाउन सकिरहेको छैन यात्रु पत्ता लगाउन सकिरहेको छैन 8 घन्टा बितिसक्यो पीडित परिवारहरूलाई र आम जनतालाई के फिलिङ भइरहेको होला एकचोटि अनुभूत गर्न म आग्रह गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीले यो बारेमा के भइरहेको छ देशवासीले जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु हामी जहिले पनि सुन्छौँ नारायणगढ मुगलिम खण्डमा पहिरो खस्छ के त्यो हाम्रो प्रहरीहरू जो ट्राफिक चिट काटेर कमिसन बाँड्छन् तिनीहरूले त्यहाँ ड्युटी गरिदिनुपर्ने होइन राति राति त्यहाँ प्रहरी यदि ड्युटी गरिदिएको भए यस्तो दुर्घटना हुन सक्ने थिएन जो नियमित हामी देशले यस्तो क्षति बेहोरिरहेका छौँ र हामी फेरि यस्तै भाषण गर्छौँ र इन्ड हुन्छ राज्यको दायित्व केही छ कि छैन
हामी के हेर्छौँ भने राज्य गैर जिम्मेवार ढङ्गले अगाडि बढिरहेछ, लाभको लागि मात्र हिँड्ने, जवाबदेहिता केही पनि हुने, त्यसको अन्त हुन चाहन्छौँ। हामी आज देशभरि पहिरोको घटना सुनिरहेछौँ, कास्की पहिरोले स्तब्ध छ, त्यहाँ दर्जनौँ मान्छेहरूको मृत्यु भएको छ। म सर्वप्रथम ती सम्पूर्ण मृतकहरूको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य तदर्थका साथ होस् भन्ने माग गर्न चाहन्छु। र त्यस्तै सांसद अमरेश कुमार सिंहले मनसुनको अवस्थामा रात्रिबस सञ्चालनमा रोक लगाएको भए अहिलेको घटना नहुने जिकिर गर्नुभयो। सबभन्दा पहिला त देशको विभिन्न भागमा जुन जनको क्षति भएछ त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, साथसाथ जो घाइतेहरू छ सरकारलाई यससँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार सरकारी खर्चबाट होस्। अहिले सबभन्दा हृदय विदारक घटना हिजै रातिको भएको छ, मुगलिङ नारायणघाट खण्डमा एउटा वीरगन्जबाट आइरहेको बस, यता काठमाडौँबाट गौर गइरहेको बस, दुइटै बसमा कम्तीमा 5 दर्जनभन्दा बढी यात्री अहिलेसम्म बेपत्ता छ। न बस पत्ता लागिसकेका छ, न मान्छेहरूको केही अवस्था छ पत्ता लाग्न सकेका छ। यसको कारण के हो भने हाम्रो निकायहरूको सुविधामा कुनै कमी हुँदैन, त्यहाँ 2-4 ट्राफिक पुलिस राखिदिएको भए अथवा नाइट बस राति नचलाउने सरकारले एउटा निर्देशन जारी गरेको भए यो क्षति हुन्थेन, किनकि अँध्यारोको समयमा पहिरो जाँदाखेरि थाहा हुँदैन, दिउँसो भयो भने कम्तीमा थाहा हुन्थ्यो, कम्तीमा बर्सातको 2-3 महिना नाइट बस त्यो जोखिम भएको बाटोमा चलाउनु हुँदैन। दोस्रो कुरा, सडक मन्त्रालयले जहिले पनि कनिका छैरा जस्तै सबै ठाउँमा बजेट छर्छ, यो नारायणगढ मुङ्गलिङ सडक काठमाडौँको लागि राजधानीको लागि लाइफ लाइन हो, पूर्वबाट आउने बस पनि त्यहीँबाट आउँछ, पश्चिमबाट आउने सुदूरपश्चिमको सबै बस त्यहीँबाट आउँछन्, त्यस कारणले त्यो लाइफ लाइनको अवस्था छ भने बाँकी सडकको अवस्था भगवान्लाई थाहा छ कि के हुन्छ। त्यस कारणले मैले के सभा मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि हामी खालि सरकार र सुविधामा नहुन्, भर्खर हिजो एउटा न्युज पढ्दै थियो अनलाइनमा कि गाडी मरम्मतमा तेलमा मात्र 30 करोड प्रदेशको बजेट गएछ, सक्नुलाई तर त्यही मानवीय क्षति रोक्नलाई त्यहाँ 10 करोड पनि खर्च भएको हुँदैन। त्यस कारण हामी साधारण खर्च बढाउँदै जाने, विकास खर्च गर्दै जाने भने यस्ता विपत्ति हामीलाई हरेक साल बेहोर्नुपर्छ। अर्का सांसद राजेन्द्र पाण्डेले सिमलतालमा बेपत्ता भएका यात्रुहरूको खोजी कार्य राम्रोसँग हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले 4-15 रात्रिबस सञ्चालनमा रोक लगाउनु पर्ने बताउनु भयो। नारायणघाट मोगलिन सडकमा आज राति 2 बस काठमाडौँबाट वीरगन्जबाट काठमाडौँ आउन लागेको, काठमाडौँबाट गौर जान लागेको बस पानीमा खसेको छ सिमलतालमा। त्यसबाट झन्डै 5 दर्जनभन्दा बढी जनताको जीवन बर्बाद भएको छ र अहिलेसम्म पनि उद्धार कार्य राम्रोसँग हुन सकेका छैन र कति सङ्ख्या हो भन्ने पनि सङ्ख्या किटान हुने अवस्था छैन। कास्की, म्याग्दी, धादिङ लगायतका विभिन्न ठाउँमा पहिरोबाट धनजनको क्षति भएको छ र यहीँ नागढुङ्गामै नजिकै सुरुङको मुखमै पहिरो गएको छ र त्यहाँदेखि क्रमशः मुगलिनसम्म नै भने 15 ठाउँभन्दा बढी पहिराहरू गएका छन् र यस्तो अवस्थामा पनि गाडी गुड्ने काम चाहिँ भइरहेछ। एक त यस्तो अवस्थामा गाडी गुड्ने कुरामा त्यसलाई नियन्त्रण गर्ने कुरामा ध्यान पुग्न सकेको छैन र नाइट बस 2 नाइट बस कसरी गए भन्दाखेरि पनि सामान्य हिलो मात्रै होला यो रोडमा भन्ने अनुमान गरेको भरमा ती बसहरू पानीमा खसेको देखिन्छ। त्यस हुनाले यो झन्डै 4-15 यो वर्षा बढी हुनेसम्म नाइट बस हिँड्नलाई रोक लगाउँ भनेर म प्रस्ताव राख्न चाहन्छु। त्यस्तै सांसदहरूले देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानमा परिभएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धारका लागि सरकारको ध्यान आकर्षण गराएका थिए। मनसुनका कारण उच्च जोखिमका सूचना जारी भएका सडक खण्डमा रात्रिकालीन सवारी चलाउन रोक लगाउने भएको छ। शुक्रबार गृह मन्त्रालयमा गृह सचिवको नेतृत्वमा बसेको सुरक्षा निकायका साथै सरकारवाला निकायसँगको छलफलले जल तथा मौसम पूर्वानुमान महाशाखाले रेड एडभाइजरी जारी गरेका जिल्ला र क्षेत्रमा रात्रिकालीन सवारी चलाउन रोक लगाउने निर्णय गरेको हो। त्यस्तो व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने निर्णय भएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सदनमा जानकारी गराउनुभयो।
उहाँले टिकट काटेर मात्र यात्रा गर्न आग्रह गर्दै टिकट काटे वा नकाटेको अनुगमन गर्न ट्राफिक प्रहरीलाई सक्रिय गर्ने निर्णय भएको बताउनु भयो। सडक अवरुद्ध भएका स्थानहरूको जानकारी लिई त्यस स्थानमा पुग्नु अगावै सुरक्षित एवं खाद्यान्न शौचालय लगायतको व्यवस्था भएका स्थानमा सवारी रोक्नुपर्ने व्यवस्था गर्ने निर्णय भएको लामिछानेले बताउनु भयो। रात्रिकालीन सवारी नचलाउने व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने, यसको अर्थ सबैतिर होइन, सभामुख महोदय मार्फत जानकारी गराउँ, सबैतिर एकैपटक बन्द गरिँदा जनजीवनमा धेरै प्रभाव पर्ने हुनाले रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा तत्त दिनमा जुन जुन समयमा रेड अलर्ट जारी हुन्छन् त्यस्ता दिनमा रात्रिकालीन सवारी नचलाउने त्यस्तो व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने। अर्को, पहिरो जाने तथा डुबान हुने सम्भावना देखिएका जोखिमयुक्त क्षेत्रमा सडक विभाग र ट्राफिक प्रहरीले जोखिमका सङ्केत चिन्हहरू राख्ने, सडक अवरुद्ध भएका स्थानहरूको जानकारी लिई त्यस स्थानमा पुग्नु अगावै सुरक्षित एवं खाद्यान्न शौचालय लगायतको व्यवस्था भएका स्थानमै रोकी सडक खुल्ने प्रतीक्षा गर्ने व्यवस्था मिलाउने, यसले गर्दा यात्रुहरूको विचल्ली हुने जुन अवस्था छ त्यस्तो अवस्थाको अन्त्य गर्ने, ठुला सवारी साधन चल्न अनुमति नदिइएका अन्य मार्गहरूमा पटक पटक पटकै काटी ठुला बस ट्रक लगायतका सवारी साधन दिन चल्न दिने व्यवस्था तत्काल बन्द गर्ने निर्णयहरूबारे म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र लामो समयसम्मदेखि गृह प्रशासनले गरेको तदारुकता छलफल, राजनीतिक दलहरू समेतसँग गरेको छलफल, विभिन्न सरकारवालाहरूसँग गरेको छलफलका कारण भनिएअनुसार, पूर्वानुमान गरिएअनुसार यसपटकको मनसुनको अवस्था अलिकति भयावह हुने भनिएअनुसार जे जति जोखिम भएको छ, जोखिमका बारेमा त हामीलाई थाहा छ, तर त्यो पूर्व तयारीले धेरै जोखिमलाई जोगाउनको निमित्त पनि, मानिसको धनमाल जोगाउनको निमित्त, ज्यान जोगाउनको निमित्त त्यो तयारीले काहीँ न काहीँ मद्दत पुगेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 38 जिल्लाहरू प्रभावित छन्, त्यसमा बाढीबाट भएको जानकारी गराउँदा मकवानपुर 1, सिराहा 1 दुईजनाको बाढीबाट मृत्यु भएको छ। पहिरोमा 14 जना, जसमा कास्कीका 11, म्याग्दी 2 र चितवन 1 हुनुहुन्छ। त्यसै गरी घाइते, पहिरोबाट घाइते 3 जना हुनुहुन्छ, कास्कीका 3 जना हुनुहुन्छ। अविरल वर्षाबाट 1 जना, बागलुङका 1 जनाको मृत्यु भएको छ। यो 24 घन्टामा 17 जनाको दुःखद निधन भएको छ, घाइते 3 जना हुनुहुन्छ। ठुला सवारी साधन चल्न अनुमति नदिएका अन्य मार्गहरूमा पटक पटक पटकै पर्मिट काटे ठुला बस ठुला ट्रक लगायतका सवारी साधन चल्न दिने व्यवस्था तत्काल बन्द गर्ने पनि निर्णय पनि भएको उहाँले बताउनु भयो। उहाँले चितवनमा पहिरोमा परेको बसको खोजी कार्य तीव्रताका साथ अघि बढाइएको जानकारी दिनुभयो। बाढी र पहिरोका कारण 38 जिल्ला प्रभावित भएको उहाँले बताउनु भयो। नेकपा एमालेका नेता योगेश भट्टराईले लामो समयपछि प्रतिपक्षमा बसेर आत्मसमीक्षा गर्ने मौका माओवादीलाई प्राप्त हुन लागेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधिसभा बैठकमा भट्टराईले लामो समय सत्तामा बसेका कारण माओवादीले आफ्नो मूल उद्देश्य बिर्सिएको हुन सक्ने कटाक्ष गर्दै अब प्रतिपक्षमा बसेर आत्मसमीक्षा गर्ने मौका प्राप्त हुने बताउनु भयो। उहाँले सरकारबाट हट्नुको पीडा प्रचण्डले सदनमा देखाएको आरोप लगाउनु भयो। सदनमा प्रधानमन्त्रीले गलत तथ्याङ्क प्रस्तुत गरेको भन्दै उहाँले सदनले पछिसम्म पनि यसको जवाब खोजिरहने तर्क गर्नुभयो। उहाँले देशले निकास र अग्रगमन खोजेकाले कङ्ग्रेस र एमाले एक ठाउँमा आइपुगेको दावी गर्नुभयो। आफूलाई अनुकूल हुँदा एउटा र प्रतिकूल हुँदा अर्को व्याख्या नगर्न सुझाव दिँदै उहाँले देशको हितका लागि सबै एक ठाउँमा आउनुपर्ने जिकिर गर्नुभयो। उहाँले मुलुकको आवश्यकता अनुसार संविधान संशोधन हुने भन्दै अनावश्यक आशंका नगर्न पनि आग्रह गर्नुभयो। मलाई कस्तो लाग्यो भने सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको भाषण सुनिरहँदा सायद यो द्रष्टममा प्रधानमन्त्रीको हैसियतले अब फेरि भाषण गर्ने दिन फर्किँदैन कि भनेर भन्नुभयो जस्तो मलाई महसुस भयो, माया मारेको जस्तो पनि मैले महसुस गरेँ। सायद त्यसैले होला थुप्रै आक्रोश पोख्नुभयो, कतिपय गलत सूचनाहरू दिनुभयो। उहाँ प्रधानमन्त्रीको पदबाट विदा भइरहँदा उहाँ यो गरिमामय संसदको सदस्य त कायमै हुनुहुन्छ, एउटा पार्टीको नेता त कायमै हुनुहुन्छ, सम्भवतः आज यहाँ बोलेका थुप्रै प्रश्नहरूको जवाफ दिए त आज मात्रै सीमित हुँदैन, यो जवाफ दिए त उहाँ बाँचुन्जेलसम्मको निम्ति त्यो जवाफ दिए त बोक्नुपर्छ भन्ने बुझेर बोलेको भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ। आज मात्रै हामीले उहाँसँग जवाफ दिए त खोजेका छैनौँ, जवाफ खोजेका छैनौँ। एउटा नेता जसले बोल्छ त्यसको जवाफ उसले जिन्दगीभर दिनुपर्ने हुन्छ,
सायद आज उहाँले बोलेका कतिपय विषयले उहाँले आफ्नो जीवनको अन्तिमसम्म पनि ती प्रश्नहरूमाथि जवाफ दिनुपर्ने अवस्था आफै सिर्जना गर्नुभयो कि भन्ने मलाई लाग्दछ। सभामुख महोदय, हामीले पाँचौँ पटक यसमा छलफल गर्दा हामीलाई लाग्यो अझै कति पटक यस्तो विषयमा छलफल गर्ने, कतिौँ पटक विश्वास अविश्वासमाथि छलफल गर्ने। यो देशले निकास खोजेको छ, यो देशले अग्रगमन खोजेको छ। हामीले संविधान बनायौँ, त्यो संविधानको सफल कार्यान्वयन गर्नुपर्नेछ। संविधान अनुकूलका थुप्रै कानुनहरू बनाउनु पर्नेछ, हाम्रो व्यवस्थालाई जनताको बिचमा अझै स्थापित गर्नुपर्नेछ, लोकतन्त्रलाई अझै सुदृढ गर्नुपर्नेछ। हामीले यो पद दिउँ, राष्ट्रपति फलानालाई दिउँ, सभामुख फलानालाई दिउँ, मलाई अचम्म लाग्छ। कतै नेकपा माओवादीले आफ्नो लगानीभन्दा बढी डिभिडेन्ड खोजे हो कि? लगानीभन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटर पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटर नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ, तर सधैँ त्यो हुँदैन। ब्याङ्कले पनि जोखिम हेर्छ नि त, व्यक्तिलाई पत्याउँछ कहिलेकाहीँ, तर उसले त्यो फिर्ता गर्न सक्छ कि सक्दैन त्यो त ब्याङ्कले हेर्छ, वित्तीय संस्थाहरूले हेर्छन्। त्यस सधैँ त्यो भाष्य बन्छ भन्ने मलाई लाग्दैन। संविधानमाथि कतिपय ठाउँबाट हमला भइरहेका छ, हामीले संविधानमाथि पुनरावलोकन गर्ने, समीक्षा गर्ने भनेका छौँ। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, उहाँलाई आश्वस्त गर्न चाहन्छु र यो संसद मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी विश्वस्त गर्न चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ, संविधानको पुनरावलोकन अथवा संविधान संशोधन 72 सालको संविधानको अग्रगमनको लागि हो, पश्चगमनको लागि होइन, पछाडि फर्किनको लागि होइन। यहाँ संसदमा म देखाउँछु प्रतिपक्ष भन्दै हुनुहुन्छ नि, ठिक छ, हामी त्यसमा खुसी नै छौँ, हामीलाई पनि चेक एन्ड ब्यालेन्स होला, हामीलाई पनि राम्रै हुन्छ। तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कङ्ग्रेस र एमाले दिँदैछ। गएको 61-62 सालदेखि 62 सालपछिदेखि अन्तरिम संविधान, अन्तरिम संसददेखि जतिवटा सरकार बने, कमरेड प्रचण्डको पार्टी जम्मा 2 पटक मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ। एकपल्ट फर्किनु होला, सम्झिनु होला। त्यसकारणले यो सरकार सिंहदरबार, बालुवाटार, त्यहाँको धरमझम, त्यहाँको सुखसेल सबै हेर्दाखेरि आफैमाथि समीक्षा गर्ने समय तपाईँले पाउनु भएन। अब कङ्ग्रेस र एमाले तपाईँलाई समीक्षा गर्ने समय हामी दिँदैछौँ, गम्भीर समीक्षा गर्नुहोस्। यहाँले शङ्का गर्नुभयो काङ्ग्रेस र एमालेको सहमतिमा, जब हामी सहमति गर्ने हस्ताक्षरकर्ता नै यहीँ छौँ, तपाईँकै धरोमा हुनुहुन्छ भने त्यहाँ शङ्का गर्नुपर्ने केही पनि कारण छैन। उहाँले माओवादीले लगानी भन्दा बढी नाफा खोजेको उल्लेख गर्दै माओवादीको धितो जमानत नपुग्दा पनि व्यक्तित्वका आधारमा प्रचण्डलाई साथ दिएको बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न प्रकरणका फाइल खोल्न थालेपछि सत्ता समीकरण परिवर्तन भएको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावको छलफलमा भाग लिँदै लामिछानेले विभिन्न प्रकरणको फाइल खोल्दा बेचन छा र प्रतीक थापाहरू पक्राउ पर्ने क्रम सुरु भएपछि सत्ता समीकरण परिवर्तन भएको दावी गर्नुभएको हो। लामिछानेले सरकारमा रहँदा सुशासनका पक्षमा काम गरेको र यसको वातावरण बनाएको प्रति प्रचण्डलाई धन्यवाद दिनुभयो। उहाँले विभिन्न प्रकरणमा अनुसन्धान गर्दा आफूलाई स्टर्न गरेको आरोप लागेको भन्दै वर्तमान सरकारले खोलेका फाइललाई निरन्तरता दिएर स्टर्न देखाउन अब बन्ने गृहमन्त्रीलाई चुनौती दिनुभयो। आफूलाई जबरजस्ती सहकारी ठगको रूपमा स्थापित गर्न खोजेको उल्लेख गर्दै लामिछानेले आफूले कानुन बमोजिम कसैलाई कारवाही गर्दा लोकतन्त्र र प्रेस स्वतन्त्रता खतरा परेको टिप्पणी भएको जिकिर गर्नुभयो। ठुला दलका ठुला नेताहरूको भाषण मैले बारम्बार यो रोस्टमबाट सुनेको छु, बाहिर पनि सुनेको छु, क्षमा गर्नुहोला। तपाईँहरू जस्तो सम्मानित नेताहरू यति
सटीक ढङ्गले आफ्ना कुराहरू आफ्ना तर्कहरू राख्न सक्ने नेताहरूले कतिपय नेताहरूले त आज समय पनि उहाँहरूलाई बढी भयो दिएको समय पनि पहेँलो बत्ती बल्दा पनि कुरा नसकिने नेताहरूको पहेँलो बत्ती बल्नुभन्दा अगाडि नै कुरा सकियो त्यो कुरा सकिएको होइन त्यो वास्तवमा आत्मविश्वास सकिएको किनकि आत्मविश्वास थियो भने र आत्मविश्वास हुँदा कुन गर्जनका साथ तपाईँहरू यो रोस्ट्रममा उभिनुहुन्छ त्यो इतिहासले देखेको छ हामीले पनि देखेका छौँ केही छैन दुई ठुला दल मिलेर देशमा शान्ति हुन्छ सुशासन हुन्छ हामीलाई केही पनि भन्नु छैन हामी तयार छौँ हामीले खोजेको पनि त्यही हो हामीले त देख्यौँ 30 वर्षसम्म तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन तर हुन सकेन त्यही धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ हाम्रा शुभचिन्तकहरूले तिमीहरूले सरकारमा गएर के गर्यौ आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु हेर्नुहोस् हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गऱ्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए योभन्दा धेरै के गर्नु पर्यो इतिहासमा प्रश्नहरू छन् उहाँको भविष्य उहाँले चिन्ता गर्ने कुरा हो तर वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धतामा र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ अरे सुनेअनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु बालमन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु पतञ्जलिको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु विषय यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको खोइ खोल्नुभएको भन्नुभएको थियो फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो कसरी खोल्ने फाइल 24 घन्टामा सरकार के कारणले ढल्यो हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो स्पष्ट छ केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ देखेका छैनौँ आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु 21 सिटको दल 4 वटा मन्त्रालय सदनमा विरोध सडकमा पुत्ला अदालतमा मुद्दा चारैतिर हङ्गामा यसबीचमा 4 महिनाका बिचमा यदि धेरै मानिसहरू हाई प्रोफाइल मानिसहरूको पक्राउ केहीको त नाम मैले लिनै हुँदैन लोकतन्त्र खतरामा पर्छ प्रेस स्वतन्त्र खतरामा पर्छ मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिँ तर मैले एउटा उद्घाटन औपचारिक उद्घाटन गरेँ सभामुख महोदय त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु सकिनछु भन्ने तिनले भनेर मलाई जेलमा हाल्ने छन् त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ नयाँ मानिसहरू आएका छन् त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ सम्मान्य सभामुख महोदय हिजो बलिदानी दिने बेलामा हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ सकेनौँ जानेनौँ भ्याएनौँ थिएनौँ व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ हामी लड्न सकेनौँ हामी मर्न सकेनौँ तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ लामिछानेले कङ्ग्रेस एमाले भनेको राष्ट्रिय सहमतिप्रति आशंका व्यक्त गर्दै जनतालाई थाहा नदिएर गरिएको राष्ट्रिय सहमतिले मान मर्दन गरेको बताउनु भयो सरकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक
प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त। प्रचण्डको विश्वासको मतको पक्षमा 63 सांसदको मत, विपक्षमा 194 मत, नेमकिपा र भ्रष्ट। मुलुकमा सुशासन कायम हुने डरले काङ्ग्रेस एमाले गठबन्धन बनेको प्रचण्डको तर्क। मुलुकलाई स्थिरता दिँदै संविधानलाई गतिशील बनाउनका लागि ठूला दल एक ठाउँ आउनु परेको रमेश लेखकको दावी। पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसको खोजी कार्य तीव्र, गोताखोर सहितको सुरक्षा संयन्त्र परिचालन। सरकार विरोधी हप्तौको प्रदर्शनपछि केन्याका राष्ट्रपति विलियम रुटोद्वारा मन्त्रीहरू बर्खास्त, फराकिलो नयाँ सरकार बनाउने उल्लेख। र रोहित चन्दले इन्डोनेसियन क्लब पेर्सिक केजुरीबाट लगातार तेस्रो सिजन खेल्ने, तेस्रो सिजनका लागि सम्झौता भएको क्लबद्वारा जानकारी। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।